आँगडा घाँगरा हुन्थ्या बुबा माका पाला सुनाइदे चिलिम चढी इसो आयो चाला। जब सुने चिलिम तोलाई मन थाम्न सकेन आधुनिक संसारको चाला। क्या तोइले तकेन गलाइने रुपेकी माला उसै माथि छेका कहाँ हराई ओ संस्कृति धेका चिलिम धेका। क्या तोलाई सम्झना छ कि झुम्क्या बुलाकीको डोरीले बाध्याका चुल्ठा कति सुहायाको। चिलिमका गलैन लागि रुन्या मन लागन्छ हातका चाँदीका बाला सुइना झैँ लागन्छ। चैनबाला घाँगरा लाया जिन कपडाका मुन्डामा सुकिलो पाटो कोरा कटराका। धैबुणै त चिलिम चढी तैँले कसो माणी खुट्टा दुई तोलाका पाउनी जाने कि नाइ जाने। तैँले लै लाया कि छै कि गाला गलो बन्दी छैपाट्या घाँगरा माथि कसै कि पागाडे। चौबन्नी अठाउने कि माला गलाइ निकी हार रोल्ड गोल्ड गहनाले सबलाई लायो पार। दौरा सुरुवाल ढाका टोपी हराई ग्युब भेष जिन्स पाइन्ट सिलेक्सले थिची हाल्यो देश। क्या तैँले धेके कि चढी नाक कि नथिया नाक्कान छेडन छाड्यो इति क्याइ माथि या। एचिलिम तोइ खाइलाई होलो तोखो मट्या भोटो एक खल्ती तमक्या थैलो पिठ्यौ नको डोको। ढोका भिट आदली कुशली हुन्ती साटा साटा आज भो लत मोबाइलैमा होइ गए च्याटा च्याटा। इजबा बाको मानपान हुन्थ्यो थोक्काइ थोक्काइ डर वृद्धाश्रम हाल्लु पस्या कि मान्नु हो भर। इसोइ च चिलिम चढी यही कल्लीको चाल सक्या केही मद्दत अरू बिगडी गए हाल। रातका भयौना जसा झाँकरा फिजेर खुल्ला मुन्डो छाडी हिट्टान आँखालाई बुझेर। सात हात बाटो छाडन थ्याब जेठा जिउ बौराने यही बाँकी क्या हो लोभ कली कि पराने। तयही भण चिलिम चढी अब कसो हुन्या हो हुन्या बाटो इसोइ हो कि कभै न हुन्या हो हुन्या बाटो इसोइ हो कि कभै न हुन्या हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। निर्मला जोशी पन्तजीको रचना पढे र आजको कार्यक्रमको दारू गढे। लेकम गाउँपालिका 4 मानबिसा दार्चुलाका मित्र शिक्षण पेसामी छन् पढाउनहान दार्चुलामी। अरे लेकम गाउँपालिका 2 कैनोडा जरमथलो भनी लेख रहेछ। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई। खुबै रुबस रचना रे पुराना जमानाका लत्ता कपडा गरगहना पुरानो चालचलनका विषयमा लेख रहे। त्यो कसो त्यो रहन सहन कसी बोली चाली सौराईले मरन भइगयो ओचेलीमा चढी शीर्षकमा लेख रहे। त्यो बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रुबस रचना पठाइबाट सहयोग गरिदिया हुनाले। आजको भाग श्रृङ्खला सुन्नेलाई रेडियो खोली बस्दिया हुनाले तमर लगै चिउणाई कि बलाइछ 8:40 सदान कि जनी आज लगै चौपडे हालबर उपरगुणे हालबर जो जय अवस्थामी छ तसरी है सुन्ला। नवराज भट्ट रूपालीजी लेखदान कुविचारको फल शीर्षकमी बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे रूपाल खेतीगाउँ डडेलधुराको जरमथलो बेतकोट 7 झजपुरा च्याल बसान। एक देशका एक गाउँमी एकरन थिन बुढी विष्णु रे बरकको रुख मैलाई रने कोडी। धर्म कर्म अरू भने उठा किनाइ उजा सब दिन प्रभातै उठी पिपलको पूजा। एक दिन काहैबा आइछ डुणो स्वाको छाउनो बुढी सोची मन मनै कति दुःख पाउनो। बुढीका मनमा पन दयाको भाव जाग्यो फड्या फड्या अद्दु पस्यो कन्जे त रुन लाग्यो। बुढी बडा धर मात्मी तै घर ल्याइन बाँचेले ओखती अद्दाउ मरि गया केही न। जडा मुडा पिसी पासी तै ओखती अर्यो 2-4 दिन पैतर त्यो त निकोलाई होइ गयो। निको होइ त्यो स्वाको छाउनो भुर्र उडी गयो फर्की आयो केही दिन पछा अनार दानो ल्यायो। बुढीले बनायो सोच यही दानोलाई दिनौ
रुपेले होइजालो रुख क्या कि म खाइदिनौ। बुढीले लायाको अनार जामेर रुख भयो, फल लाग्या सबजना खान्न उज्यालो मुख भयो। अनार फुलेर रातो रुबसको खात, सेवाको फल मिल्यो भणी बुढी जोड्डे हात। अनार डाली भुरभुरानी फली लट्ट रम्म, रहिरहे अनारकी डाली मैले जिउनसम्म। शरद हिमन्तका बीच अनार पाकी गयो, राता राता ठुला दाना खाने मन भयो। बुढी बजे होइबरे खुसी अनार टिपेको, यही मेरा भाग्यमा रहेछ धनधान्य लेखेको। एकदानो टिपेर छोल्यो भित्र हिरा मोती, निकै मिल्यो फल मैलाई तै स्वाकी ओखती। अर्का दिन टिपे आजी दानो अनारको, रोटो खानु आफ्नो बनाए सेवा गमाराको। जति फल बुढीले टिप्यो सुनचाँदी भित्र, दाइन भया रक्षा अर्या मेरा देव पितर। तैपछा बुढीले सोच्यो धन्य पन्छी सुवा, मेरो दैव छनै रहेछ भगवान कि दुवा। बुढीका दुःखका दिन भाग्य र गई गया, लक्ष्मीको होइ गयो बास खुसी दिन आइगया। पडौसी एक अर्की रहेछ अर्की वृद्ध नारी, क्या अचम्म भयो भन्छौ चमत्कारी क्या रे। स्वाकी भन्यो सब कहानी तय अर्की बुढीलाई, म पन अरन्छु तसोइ भनेर घर आए। घुम्दो पछि अर्की बुढी स्वाकी तलासमा, निकाई स्वाको खुट्टो तोडी दबाई गिलासमा। आफैले तोडबर खुट्टो आफै दबाई लाउने, मेरो स्वालाई निको होइयो धनी हुन हाउने। 2-4 दिनमा निको होइयो तै बुढीको स्वालाई, खुट्टो तेरो निको भया अनार बोकी ल्यालै। तैको निको होइयो स्वालाई उडी गयो त्योलाई, मेरो अर सपना पुरो अनार बोकी देलै। तै छुच्ची बुढीको पन अनारको रुख भयो, तोइ मकम आथी भणी उज्यालो मुख भयो। तैकोलाई अनारको बोट लट रम्म फल्यो, धनीको सपना बोकी दियो बत्ती बाल्यो। मनमा घमण्ड राखी फल टिप्यो बुढीले, आफै भन्छे मन मनै खुसी भए चुडीले। एकदानो क्याटिप्यो पल्ली हातमा समायो, कुकरमा अर्याका फल बुढीले कमायो। एक फुटायो स्याप आउँछ अर्को फोड बिच्छी, हाय मेरा फुटेका कर्म आउँछ आँखा पुच्छी। तैपछा बुढीले सोच्यो कुकर्मको फल हो, समुद्र तराउने पारी यो आत्माको बल हो। कुकर्मी बुढीले सबै फल रुखका झाडी, स्याप बिच्छी खेदरा पडी तै बुढीलाई ताडी। आफना मनका धनी भड्या मन्ने कोइन, अर्खाका होइ गयो भणी ईर्ष्या मान्नु होइन, अर्खाका होइ गयो भणी ईर्ष्या मान्नु होइन। नवराज भट्ट रूपालीजीको रचना त्यो कुविचारको फल शीर्षकमै बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखराई त्यो रूपाल खेती गाउँ डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई, खुबै निको सन्देश रविबार बालो यो रचना सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। डोटी रत्न वीरबहादुर विष्ट विवशजीले शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखी पठाएको एक रचना छ। रामकी बराइल विष्टपाली डोब सुरनाया गाउँपालिका पाटन सोराड बैतडीको जरमथालो। गोकुल बठे भगवान श्री कृष्ण की अन्तिम विदाई शीर्षकको रचना छ। उनले कृष्ण भगवानको प्रसङ्ग जोडबाट
4-5 रचना लेखराइ थियो 30 गोराहे लगाई पहिली उही मध्येको आखिरी रचना गोकुल बठे भगवान श्री कृष्ण की अन्तिम विदाई शीर्षकको परमेश्वर श्री कृष्ण दादा बलराम सँगै रन्या गोकुलपुरी प्यारो दिव्य धाम मथुराको राजा कंस रहेछ भौतै पापी कृष्णलाई बोलायो तैले महोत्सव थापे अकुर कंसको प्यारो कृष्णजीको नाता पठायो बोलाउन तसै माद्दा किलायाता झाने होइग्या प्रभु कृष्ण मथुरा नगरी कंसका यज्ञमै पक्का बेलकुलाई नडरी जेठा दादा बलराम सँगै झान्या भया केब गच्छ कंस भणी आफूले नगया तैरा त यशोदा माई आउँछ बगाई बगाई रुन लागिन् बिलाप गरी सम्झी ठुली सजाई रोकिन रोकिने होइग्या जति सम्झायालाई वेदनाको बियो गमाई उर्ली ग्यो मायालाई कृष्णलाई गोदीमै बसाई हातले मुसारी यशोदा दुःखका स्वर कुसारी सुसारी हे बाबु मुटुका टुक्रा 12 वर्ष पाली झन लागि एकली छाडी विपत्तिमै हाली कसरी रन्या हो बाबु तैले छाडी गया मै तेरो आँखाको नानी म तारीको माया इजुको बिलाप सुनि प्रभुजीलाई पन आँखाभरि आउँछ बग्यौं सोचे सम्झिकन बोली गया प्रभु कृष्ण भौती बेर पाछा मिठास कोइलिका स्वर गीता ज्ञान ताजा मेरी इजु महतारी छाडिदेऊ रुन आब मैतम्रो गोदीको बालो जनगरो बिलाप पुत्रको कुपुत्र होला माताको कुमाता नै त भयो नै त होला इति गैलो नाता नबणी नहुने होइग्यो ओइ जो तमसित गोप्य बात भलो साथ विद्वान पण्डित इजुकी सुनौले कोल खाइखेली बसेको 12 वर्ष हुनै लाग्यो पटुकी कसेको तबैलै इजुले मैलाई नचिन्याको रहेछ मेरै चेलु मेरै लल्ला सोच तसी भएछ विश्व ब्रह्माण्डको हिरो सृष्टिको मालिक प्रकृतिको मूल मै हौ लीला नाबालिका धर्म संस्कृतिको रक्षा सम्झेर अवश्य जन्मेर मान्छका रूप पुरा गद्दाउ लक्ष्य सारा जगत मेरा बसमै मै भक्तका बसमै नाचिरहनौ हाँसिरहनौ कीर्तनका रसमै पहिला जन्मको तम्रो भक्तिको भूमिका इजा चेला गैलु नाता अहिले जुनिका भक्तिले पाएको तमले मैलाई चेलो भन्नु तमरो गोदीको बालक मैले थियो भन्नु बडा बडा ऋषि मुनि ज्ञानी साधु सन्त नाइ पाउना तमरी जाने दर्शन गद्दो अन्त परम ब्रह्म परमेश्वर साक्षात ईश्वर सूची गइन मन मनै भइकन विभोर सम्झना जगाउनु लाग्या व्यथा आफ्ना मनकी याद आउने कति ठाउँकी झिक्क वृन्दावनकी नाना छना मेरी इजु मैले तम्रा हात चुटाई खाया पिटाई खाया बाँची रलो गात हातखुट्टा रसिले बादी दिनभर रिक्की सजाई इजुको अपार माया मैले बंशी बजाए गाइचा राया पर्सो हाल्या तम्रा भाँडा धोया बालका लकी तोत्या बोली आँसु बगाई रोया पिठी भारी दरुवा स्याउला यमुना तरी घर नाङै खुट्टा काँडा बुड्डा ओइ जो के गर रोस्यो पात चुलो चौको भन्साको सब काम मायाले गरेको मैले आउने रन्चे फाम यो तम्रो भक्तिको फल मैले पन इजो मातृभक्त हुनै पर्यो सपैको मन भेजो मुखीलाई प्रसाद ठुलो आशीर्वाद माया मतारी मतारी हुन्छे बड पिपलको छाया दही खाया धिनाली खाया इजुका हातको अमृतको रस पिया सम्झना सातको ओइ जो तमरी कोल 10 धारी दूध खाया धोबी सद्दु मुखी लेखा
म तारिएको माया। ज्यान्दिने भक्तकी निम्ति प्रतिज्ञा छ मेरो, इजुकी अनन्य भक्ति 84 को फेरो। इजु तम्रो कमाइएको सञ्चित पुण्य कर्म, तार तार घट्ट लाग्यो हुन लाग्यो अभर्म। यही धरतीको ठुलो भार कन्स मारौँ भणी, आइपुग्यो तमरी कोल दिन 12 गणी। ऐलमै मान्छका रूप तमरी कोल छौँ, सोराई मेटी चढाई भेटी मथुरा भोल जाउँ। आँसु जन्म गया इजु मेरी निम्ति तम, मैले छाडी जानै पड्या मेरो छ कसम। झुट्टै रहन्छ टुट्टै रहन्छ नाता गोता सबको, यो त संसारको रीत आज नै हो कबको। जैरू खमाई फल्पा गन्छ ताँचडी घुमन्छ, फल्पाकी सकिया पछा अन्तारी डुलन्छ। ओइजु तमरी कोल 12 वर्ष तक, दुख दियाको सतायाको माफ दिया अब। बग तकी बलाई मरौँ आइगए जान्या बेला, आशीर्वाद दिए इजु म होइ गए अबेला। बसिरया मेरी इजु बस्या मेरा बाबा, म अब बाइजानु लाग्यौँ तैकन सका सभा। मै अब बाइजानु लाग्यौँ तैकन सका सभा। डोटीरत्न वीरबहादुर विष्ट विवशजीले शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखी पठाएको रचना थियो। रामकी बराइल विष्ट पाली डोप सुर्नाया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वीरबहादुर विष्ट विवशजीलाई। खुबै रुबस रचना, खुबै निको विचार भावनाकी लागि बहुत बहुत धन्यवाद छ। कृष्ण भगवानका प्रसङ्गमै लेखी पठाएका 4-5 रचना थिए, तैमध्येको आखिरी रचना थियो गोकुल बठै भगवान श्री कृष्णकी अन्तिम विदाई शीर्षकको। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ, प्रति उत्तर शीर्षकमै पहिलो भाग बेलीको रचनामा सुनाइथे। आज प्रति उत्तर भन्बर दोस्रो भाग लेखिरहेछ। दशरथन नगरपालिका 9 ग्वालियक तिचोरा बैतडीको जरमथलो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माल बसान। भारतका सिरमौर बठे कुर्लाकोट बैतडी, ठगुरीको राज्य चल्यो शासन की मन पडी। रन्धौला केलान धौला, गुरधौला कैल धौला, मकैल धौला सैपाल धौला, धैपाल खण्जल धौला। पुइ भया खड्देउ रे बढ्देउ, सौरदेव उक्का चेला, राणादेव भानादेव भया उदयदेव उही बेला। विष्णु अंश राजा हन्त्या पूर्णा जमानामा, राजा देवता बराबरी मान्यता दिनामा। उदयदेव राजा थिया भक्ति भावनाका, शिव भक्त देवीका भगत धार्मिक चाहनाका। तपस्थली कर्मथली तोइपाटनको सेरो, सोराडी बैतडा सबै पूजा लाउन्थे घेरो। तल्ली सोराड तै बेलामा कोदो माद्रो हन्या, धान खेतीकी कमी हन्ती सबै तसोइ खन्या। मधुर्या पोखल्या भणी केही हेला अरिबर, देउता पल्ली पुजी हल्ल्या राख्यो आफ्नै भर। मैया रानी आउँछ झाड्या तोका हानी धेकी, हिय लागि देवताका ईश्वै थियो लेखी। मै तेरो पोखलो खाउलो तेरी डल्ली बसी, झाफर्क सम्झना अरे राखे कमर कसी। साँझमै सङ्गौडा भया बेन्नल कफाडी, उसै दिनकी बोली भाका कुरा नाइ गफाडी। बाहुबा नहो उदय देवको कोस कन्त्यो छेकी, घर्याल जोर्ना शङ्का हुन्छ बीजबाटाको धेकी। राजाका भारदार हन्त्या देवताका गण, तनैलाई सम्बोधन अरि पहर इसो भर्ण। ठौर ठौर बस बागौ पहरी भन्नान, राजा दिन्थे बोल्य मौका कोही इसो जान्नान। इसोइ हो भट्याउने पारा, आनबान बोलाउने, ठौर ठौर बस भणी पछा घर लाउने। टिप्थराको सिद्ध गुफा सुर्ना यहाँका छाल, ठाकुर जीवकी तपस्थली इसाई सुन्या हाल। शक्ति देवा भूमि राजका सैपा लरे लाटो, सँगका भगैती छन् इसोइ मिल्यो बाटो। समय जिरे अनन्तोल्या मसान बासी देवा,
डल्लीको निसाफ अध्याय फुलपातीकी सेवा लाबडज्यू निङला गया डोका बनाउ नाकि उही बेलाका मुना भन्ना मालुपा छाउन कि निङालो काट्ने बेला बगी लोइकी धारा तोधेकी छक्कमा पढे केलीला अपार रजबार सैपाल तै बेलाका गाउँमा खपर गरी ताईदेवी थपना भयो पूजा आजा रे निङालो गातैमा थियो मन्दिर बन्ने बेला जीर्णोद्धारमा बाहिर आयो मनुष्यको खेला निङालो छ अहिलेसम्म प्रत्यक्ष देखेको सुनेकी कहानी मिसी पुइमात्तर लेखेको भगवतीकी जन्मथली सद्मा जग्गा कुरा केही कहानी नसुनेकी केही रया अधपुरा अब्बल्थ्या बाँझका साउला लेया छानी छानी कभै डाँडा कभै खोला फेद्द झने बानी श्रीकेदार असीमी केदार भइरहन कृपालु नातिका चिउना कि बलाइ तत्तिका सिपालु लाबडज्यू भगवती मिल्ल मूल्या गेदो काममा देउता कि दया होयो कोष कन्थ्यो थाममा नारीका सत्केदार उड्या कथा सुनि दङ्ग रोडी है भगवती आइन बेस वाका सँग तुर्कालाई अमरनाथ मिल्या कश्मीरका किल्ला ग्वालालाई भाग्येश्वर मिल्या डडेल धुरा जिल्ला गजब छ दैवकी लीला गजब बैछ खेला नानो ठुलो केही भन्नाइन उद्धार अध्याय बेला सुन्नामै फरक हन्छे अर्ती आब तब सुणी गुणी लेखिने हो सर्वज्ञ को छ वा उसी आइछ कुस्या औँसी तृतीय गौरा पर्व सुदूर कि सभ्यताका हनी ठुला गर्व शमसामयिक ज्यादा आया गिधका पन्दुरा पितृपक्ष पछा रया हमदो येका कुरा केही भूलमा सुधार भया केही थप्प रयाले दुई चार आँखर लेखिहाल्या मै भन्न मायाले आउन जान बन्द भयो यही छ ठुलो वेद इष्ट कुल्या गरिदिया कोरोनाको भेद हुक्का चिलिम बनाइदिए हजार रिकी माला इति भणी बिदा हनौ फर्की भेट होइजाला इति भणी बिदा हनौ फर्की भेट होइजाला वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले प्रति उत्तर भणबर दोस्रो भाग रचना लेखिरहेको थियो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे ग्वालेक तिचोरा बैतडीको जरमथलो वरिष्ठ देउडा साहित्यकार वीर बहादुर चन्दजीको एक रचना छ शिक्षक लगाई हुन् पेसाले पढाउन हन् सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सदान सदान आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान आजको कार्यक्रम किलाई भणबर कोछ देशकी सुच्या शीर्षक मिलेख रहेछ हुने देश उद्योग विकास रोजगारीका बाटा आर्थिक उन्नति भई देश जान्दैन घाटा शिक्षित तरे अशिक्षित रोजगारी पाउना आफ्नै देशमा काम गरी परिवार खुवाउना देश नानो नेता बढी नहुने देशमा देश लुटी भुणी भद्दा नेताका भेषमा आफ्नै विकास गद्दा देशको विकास छाडी परिवारका नुन्ते लकी जनता झाना खाडी राजतन्त्र ठिक नाइब्यो भणी राजतन्त्र फाल्यो सकिन सकी जनता नले केही दिन बहुदल पाल्यो केही दिन देश लुटी खायो बहुदलका नाउँमा आजि चल्या आन्दोलन सहर रे गाउँमा कयौं हजार जनता मर्या आन्दोलनका नाउँले बहुदललाई पाखा लाग्यो राजनीतिका दाउले कहिल्यै रोयो रोल्पा रोकम कहिल्यै पिली दुनै यही देश जो आयापन जनता दिनौ नै संविधान बनाइएको पुरानालाई फाली जनता नाइरे नेता भया संविधानका माले लेख्याको संविधान देखि अचेल लाग्दो सुच्चा संविधान पढ्यो भने बुदा उच्चा उच्चा प्रतिनिधि सभा जाना चुनाव जितेका राष्ट्रिय सभा दरबन्दी चुनावमा खेतेका कुर्चीमा पुग्ने बाटो जसरी तसरी धन्य हो संविधान सभा
बनाए हौ कसरी। चुनाव लडी हार्यापन राख्या कि दरबन्दी, नयाँ नौला हेर्या हेरे पुरा नाइकी गन्ती। थप्लिया समानुपातिक आफन्त पाँच कि गरिबले मुग्ला नै जानु बर्तन माझ्जा कि। संस्थापक व्यवस्थापक झोले थैले भर सबका सिट सुरक्षित आखिर जनताई मर। केन्द्र प्रदेश स्थानीयमा भौतै दरबन्दी जाहेरन्छौ मेरा साइपौ नेता नै कि जन्ती। सांसद मेयर वडाध्यक्ष आफनी मौ भर फेरि गयो संविधान फेरिन्न गाउँघर। हामीले घट्ट जानै पड्या गाड ठुडो हाली रातको उज्यालो गद्दो वनको झोरो बाली। आजी हमकी दुर्लभ भएछ देशको ढिके नुन नाता तम्रा पुग्दे भइग्या स्विजरल्यान्ड छु न। 1 घण्टाको बाटो काटी पानीभरि पिउनु छ रोग लाग्या मृत्युका मुख नलाग्या जिउनु छ। 2 रुपियाँ कर्तिद्य ठौर ऐल 50 भइग्यो देश न फामा रल्लो भन्ना ऋण डुबी गइग्यो। ठुला नेता स्टार बाला छोटा डोजर बाला सडक खन्ने न्युमा सक्यो खेत लान आला। आफ्नै डोजर हुनाले हो कि बजेट भर रोडामा भया खेतलाई चिरी लैग्या गरिब त खोडामा। जेखणन्थ्या चाल पुछड रोड जो रोड भया नेपाल सरकारका रुपियाँ भुइँसट्टीमा गया। घनघस्याका उका लाझा धन्य गाउँका रोड 10 मिटर ठाडा बाटा दसैँ हुना मोड। दुखी राम सुखी राम होइग्या कुर्ची पाइ बर दिन्दो गुना राचौ गुना बजेट खाइ बर। जनयुद्धका नारा हुन् कि लोकतन्त्रका नारा सत्ता फेला पड्या पछा बिर्सी जान सारा। देश लाग्यो राजनीति जनता महामारी लकडाउन पुछेट लाग्यो मौपा लोहो क्यारी। 2077 रहेछ पापी साल टुपा बाटी ढक्नसम्म नेतानकी बगाल। देश उभो लागौ भणी कोच देशकी सुच्या नेता हाकिम कर्मचारी आफ्नै द्वालो बुझ्या। नेता हाकिम कर्मचारी आफ्नै द्वालो बुझ्या। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो कोछ देशकी सुच्या शीर्षकमी। खुबै रुबस रचना देशको परिस्थिति समय काललाई समेटिएको समसामयिक रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर। बदल्लाओ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको दैजी कञ्चनपुरबाट लेखी पठाएको एक रचना समेट्यालौँ। अरेहाल्या पितलको 16 श्राद्ध पनि शीर्षकमा लेखिरहेछ। लाग्दो लाग्यो असौज महिना धान बाली झोली गया कोरोनाले काजबार लगाए हाम सबै भुली गया। भुल्या जन 16 श्राद्ध काजबार भुल्या लगाए पिण्ड दिया पितरलाई विदेश डुल्या लगाए। वर्ष दिनको 16 दिन पितर पाउना छन् क्यामिल रन्छ बणी बर नजिक आउन छन्। पिण्ड मिल्या खाइ बर खुसी भए जाना छन् नमिल्या यो पिण्ड लगाए दुखी हुन छन्। अशान्ति घरमा आउँछ पितर रिसाएर पिण्ड दिनु तर्पण अद्दो बामन बिसाएर। श्राद्ध अद्दो पिण्ड दिनु पुराणमा लेख्याको कोही भन्छन् अन्धविश्वास कहिले छ देख्याको। अहिलेसम्म ठिकै मिल्यो शास्त्रमा लेख्याको गौमाता सडकमा भोके हम सबले देख्याको। बलात्कार बड्ड लाग्यो धर्मको नाउँथि
सेवा के हो धर्म के हो जान्ने यहाँ कोया थे। गायत्री मन्त्रलाई छाड्यो लाउन छाड्यो जनै डुब्दो लाग्यो कली भणी सोचन्छु मनमा नै। बुढापाका वृद्ध आश्रम गौमाता रोडमी नाबालिक बलात्कार बुढा छन् खोडामी। नसोचेका नदेखेका घटना घट्ट पस्या देवी देवता भगवान लगाई वैकुण्ठमै बस्या। राजनीतिमा सेवा आथी धर्ममा आशा थिए बिचल्लीमा गौमाता छन् यिनीहरू बासा थिए। कसैले श्राद्धलाई छाड्यो कोही कोही त अद्दाइ छन् नसुनेका बिमारले मान्छेलाई मद्दाइ छन्। औरो कति सुन्नु पड्या धर्म नष्ट भया 16 श्राद्ध अरिहाल्या जैठौँ मिलै गया 16 श्राद्ध अरिहाल्या जैठौँ मिलै गया। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना त्यो दैजी कञ्चनपुरबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुनिदिया हुनाले साथ दिया हुनाले तमर लगै चिउनाइ कि बलाइछ भोला 8-5 सम्मैकीलाई म लगै 2 हात जोड्दौ र बिदा बारी माग्दौ। नमस्कार।